चर्चा गर्नुहुनेछ। त्यसपश्चात लगातार हाम्रो धर्म प्रचारक श्री राजदूत सुन्दर साथजी उहाँलाई पनि अनि त्यस पछाडि चर्चालाई क्रमबद्ध रूपमा अगाडि बढाउनको लागि अनुरोध गर्दछु। र म भने मेरो समय सकिएको छ। अब सबै सारा समय उहाँलाई दिन चाहन्छु र जति समयसम्म हजुरहरू मलाई झेल्नुभयो, मैले जति गल्ती गरेँ, कति ठाउँ सबैलाई भाग पुर्याउन सकिनँ होला र कति ठाउँ मैले बोल्दा बोल्दै कहीँ गल्ती हुन गयो होला, त्यसको लागि क्षमा चाहन्छु। हजुरहरूले मलाई एउटा सानो बालक सम्झेर माफ गरिदिनु होला। हाम्रो मेरो पहिलो प्रयास हो यो सेवाको बोल्ने। र अनि अर्को कुरा चाहिँ जति पनि अहिलेसम्म सुरुवातदेखि अहिलेसम्म समय दिएर बस्नुभयो, जति सुन्दर साथजी बिचमा आउनुभयो, सबै सुन्दर साथजीलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हामी एकसाथ एकजुट भएर कार्यक्रमहरू अगाडि गर्दै गयौँ भनेदेखि एक आपसमा प्रेम भाव श्रद्धा भावलाई बढाउँदै अगाडि बढ्नुपर्दछ। र जो समय हामीलाई दिनुभयो त्यसको लागि अति आभार व्यक्त गर्न चाहन्छौँ। र सबै सुन्दर साथजीलाई, टाढा नजिक रहनुभएको, देश विदेशमा रहनुभएका सबै सुन्दर साथजीहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो बोलीलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यस पछाडिको कार्यक्रम अब मैले पूर्व घोष गरे चाहिँ हाम्रो महात्मा यदुनन्दनजी र महात्मा श्री दिलीपज्यू उहाँको मुखारविन्दबाट हामी चर्चाको लाभ लिनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, श्री प्राणनाथ प्यारे की जय। श्री प्राणनाथ निजे मूलपति, श्री मेहराज सुरा तेज कुमरी श्याम युगल, पल पल करूं प्रणाम। चर्चा प्रारंभ होता है, सुनो साथ चित भजो राज श्याम श्री प्राणनाथ, सखी जीवन श्री भागवत कहे सुनो साथ जी, भया चर्चा का वखत, अब तुम सुनियो चित दे, लाला आगे आए बैठे तखत, लाला आगे आए बैठे
श्रीराजीको वाणीमा अति मिठो रस हामी सबै सुन्दर साथै वाणीको यो त्यसरी यो लाइभमा हामीले सिस्टम मिलाएको छ नि साउन्ड पनि यसैमा आउँछ होइन होइन हो यस्तो चाहिँ हामीले यो जुममाको लागि चाहिँ डिभाइस किन्नुपर्ने रहेछ हामी चाहिँ अहिले अब बक्सबाट आएको साउन्डलाई ओभर साउन्डलाई मोबाइलले क्याप्चर गर्छ नि त्यसो नगरेर सिस्टम बनाइरहने क्या त्यसको लागि कन्भर्टर चाहिन्छ कि त्यो रिसर्च गरेर त्यो मगाउनु पर्छ प्रब्लम हुन्छ सुन्दर साको एक मात्र धनी जीवन सारा सुन्दर साको एक मात्र धनी जीवन सारा श्रीराजीको वाणी सुनि जाओ परम धाममा श्रीराजीको वाणीमा अति मिठो रस हामी सबै सुन्दर साथै पानीको छ आस श्रीराजीको वाणी सुनि आत्मा जगाइ आयो श्रीराजीको वाणी सुनि आत्मा जगाइ आयो आनन्दको लीला गर्ने धाम हाम्रो ठाउँ आनन्दको लीला गर्ने धाम हाम्रो ठाउँ आनन्दको लीला गर्ने धाम हाम्रो ठाउँ श्रीराजीको वाणीमा अति मिठो रस हामी सबै सुन्दर साथै पानीको पच्चिस पक्षे दिव्य धाममा सुख छ पार सुर्ता लगाई धामतर्फ हेरौँ बारम्बार सुर्ता लगाई धामतर्फ हेरौँ बारम्बार ध्यान लगाई हेरौँ बारम्बार श्रीराजीको वाणीमा अति मिठो रस हामी सबै सुन्दर साथै वाणीको छ दिव्य धामका नाना थरी पशु पक्षी आई परम धामका नाना थरी पशु पक्षी आई श्रीराजीको दर्शन गर्दै बसन रमाई रमाई धनीजीको दर्शन गर्दै बसन रमाई रमाई श्रीराजीको दर्शन गर्दै बसन रमाई रमाई श्रीराजीको वाणीमा अति मिठो रस हामी सबै सुन्दर साथै पानीको छ लौके साथी सबै मिली धनी गुणगान सेकेन्डमा यसरी यो क्लिक गर्दै गर्नु यसरी सबै मिली यो तिनवटा मात्रै ल लाइभमा चाहिँ यसरी सेभ हुन्छ क्या दाजुभाइ नि अरूले हेर्दा यो आउँछ उनीहरूको स्क्रिनमा धनीजीलाई याद गर्दै यो मात्रै आउँछ फेरि फेरि होसेर आउँछ क्या गर्दै परम धाममा जाऊँ श्रीराजीको वाणी अति मिठो रस हामी सबै सुन्दर साथै वाणीको रास परम धामका साथी सबलाई वाणीको रास
सतगुरु महाराज की जय, समस्त सुंदर साथ की। श्री मामती कहे ए सयनो ए छठ पहर की बीतक, अब कहूँ पर सातमा जैसी सोवत हाक, जैसी सोवत हाक। सातवां पहर अब रात पहर तो गई, पहर 4 दिन 2 रात, उपरांत पहर सातमा कहूँ ताकि विख्यात है, कहूँ ताकि विख्यात। बोलो श्री प्राणनाथ प्यारे की जय। प्राणवल्लभ प्राणप्रीतम प्राण जीवन अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद धाम अदुल्ला श्री राजी महाराज एवं जुम मार्फत संपूर्ण जगहबाट क्यानाडा, युएसए, नेपाल, भारतबाट जो सुन्दर साथीहरू ब्रह्मवाणीको गायन साथमा भजन र चर्चाको लाभ लिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर साथको श्री चरणमा सर्वप्रथम हृदय भावदेखि कोटि कोटि प्रेम प्रणाम जी। आउनुहोस्, 1 महिनादेखि लगातार उस परब्रह्म परमात्मा श्री राजी महाराजको कृपाले गर्दाखेरि सम्पूर्ण सुन्दर साथ एकदम धनीको चरणमा आफ्नो आत्मालाई कुर्बानी गर्दै श्रीमुख वितक साहेबको श्रावण गर्नको लागि सम्पूर्ण क्षेत्रबाट सुन्दर साथीहरू तत्पर भएर बसेर लाभ लिनुभयो। आज उनी परब्रह्म परमात्मा श्री प्राणनाथजीको कृपाले गर्दाखेरि हामी श्रीमुख वितक साहेबको आजको दिन यो घडीको लागि चाहिँ पूर्णावतिको तर्फ लागिरहेका छौँ। तसर्थ आउनुहोस्, हामी 7वां पहरको चर्चालाई अवश्य नै सुन्नेछौँ। तत्पश्चात 8वां पहरको चर्चा हाम्रो धर्म प्रचारक राजदिल सुन्दर साथजीको मुखारविन्दबाट हामी सुन्ने नै छौँ। त आउनुहोस्, हामी 7वां पहरको अन्तर्गत धामधनी श्री राजी महाराजले श्री 5 पद्मावतीपुर धामको अन्तर्गत बसेर के लीला गर्नुभयो त्यसको विवरण संक्षिप्त रूपमा हामी श्रवण गर्नेछौँ। लगभग 11 वर्षको अन्तरालमा प्यारे सुन्दर साथजी श्री 5 पद्मावतीपुर धामको अन्तर्गत जब धामधनी श्री राजी महाराज 5000 को जमातलाई लिएर त्यो पवित्र भूमिमा पुग्नुभयो। तत्पश्चात त्यो ठाउँमा पुग्नुको पश्चात धामधनी श्री राजी महाराज स्वयं 5000 को जमात सुन्दर साथलाई रात दिन 24 घण्टासम्म उस 25 पक्ष परमधामको दिग्दर्शन गराउनुहुन्छ। वाणी गायनको माध्यमद्वारा होस्, वाणी चर्चाको माध्यमद्वारा होस्, चितवनीको माध्यमद्वारा होस्, सेवाको माध्यमद्वारा होस्, धनीलाई रिझाएर सम्पूर्ण सुन्दर साथले अष्टपहरको लीलालाई आफ्नो हृदय धाममा अंकित गराउँदछ। स्वरूप धेरै फास रहेछ। वास्तवमा श्रीमुख वितक साहेबको चर्चा त हाम्रो जीवन पर्यन्त चलि नै रहँदछ। हामी भन्ने गर्दछौँ वितक भनेको कुनै कहानी होइन, वितक भनेको कुनै कथा होइन, वितक भनेको कुनै इतिहास होइन। वितक के हो भन्दाखेरि वितकको अन्तर्गत हाम्रो तीनै लीला समाएको छ प्यारे सुन्दर साथजी। भूतको लीला पनि छ, वर्तमानको लीला चलिरहेको छ र भविष्यको लीला पनि समाएको छ। त्यस कारणले तीनै कालको लीला भएको कारणले गर्दाखेरि हामी वितक साहेबलाई कथा भन्न सकिँदैन, वितक साहेबलाई इतिहास भन्न सकिँदैन, वितक साहेबलाई कुनै कथा या कुनै कहानी भन्न सकिँदैन। त्यसै कारणले वितक सारा हाम्रो वृत्तान्त हो, हामी सम्पूर्ण सुन्दर साथको जीवनी हो। मूल मिलापदेखि लिएर 7वें दिनको लीला समाप्त भएर पुनः मूल मिलापमा जागृत हुने सारा प्रसङ्गलाई नै वितक भन्दछ। घटनाक्रम तो श्री 5 पद्मावतीपुर धामको अन्तर्गत धामधनी श्री राजी महाराज यस जागनीको ब्रह्माण्डमा आफ्नो आत्मालाई जागृति गराउँदै गराउँदै विभिन्न ठाउँमा, विभिन्न प्रान्त, विभिन्न देशमा गएर सुन्दर साथको आत्मालाई मायादेखि जागृति गराउनु भयो, मायादेखि साधन गराउनु भयो। अनि उस 25 पक्ष परमधामको सुखलाई दिएर, 25 पक्ष परमधामको आनन्दलाई दिएर आत्मालाई जागृति गरेर साथमा लिएर पुग्नु भयो धाम पन्नामा। र 11 वर्षसम्म सुन्दर साथले जुन प्रकारको सेवा भाव आफ्नो धनीको प्रति देखाए, जुन प्रकारको कुर्बानी सुन्दर साथ
ले राजीको प्रति देखाए त्यो सम्पूर्ण प्रसङ्गहरू, त्यो सम्पूर्ण सिकापनीहरू, त्यो सम्पूर्ण घटनाहरू हामी सम्पूर्ण सुन्दर साथले जीवनमा उतार्न अति आवश्यकता छ। त्यसै कारणले प्रत्येक वर्ष हामीले वितक साथको श्रावण गर्न बहुत अति नै जरुरत छ। त आउनुहोस्, अब रात्रि समयमा 12 बजीदेखि लिएर 3 बजीको बिचमा धामधनी श्री राजी महाराजले के लीला गर्नुभयो चौपाईको माध्यमद्वारा संक्षिप्त भाव हामीले श्रवण गर्नेछौँ। 8औं पर बिहानको 6 बजीदेखि लिएर भोलिपल्टको बिहानको 6 बजीसम्म पुरा 24 घण्टासम्म सुन्दर साथले बङ्गलाजीको अन्तर्गत बसेर धामधनी श्री राजी महाराजलाई आफ्नो प्रेम भावद्वारा, श्रद्धा भावद्वारा जुन सेवा गर्नुभयो तन मन धनको साथमा अवर्णीय छ। प्यारे सुन्दर साथजी, शब्दद्वारा बयान गर्न सकिँदैन। हामी त केवल ज्ञानको माध्यमद्वारा, हामी केवल वितक साहेबको माध्यमद्वारा आनन्द लिइरहेका छौँ। तर भुक्तभोगी सुन्दर साथले जुन बङ्गलाजीमा बसेर धामधनी श्री राजी महाराजलाई आफ्नो दिलमा राख्नको लागि कति चाहिँ उहाँहरूले मेहनत गर्नुभयो, कति चाहिँ सङ्घर्ष गर्नुभयो। सम्पूर्ण क्षेत्रमा, सम्पूर्ण जग्गामा जो मायाको धक्का खाँदै सुन्दर साथले मायाको दुःख कष्टलाई सहँदै पन्ना धामसम्म पुग्नुभयो। पन्ना धाममा पुग्नुको पश्चात धनीले जुन प्रकारको बातुनी मेहर उस 25 पक्ष परमधामको सुख रात दिन सुन्दर साथलाई सुम्पिनु भयो। रात दिन 25 पक्ष परमधामको सुखमा डुबाउनु भयो। वास्तवमा वर्णन गरेर सकिँदैन। तर पनि हामी सुन्दर साथको लागि, हामी सम्पूर्ण सुन्दर साथको लागि धनीले जो कुछ भन्नुभयो त्यो सन्देश पुर्याउनको लागि भन्नुहुन्छ। श्री लालदास यो धाम हृदयमा बसेर श्री मामतीजी भन्नुहुन्छ कि हे सुन्दर साथजी, अब रात पर 2 गई, अर्थात रात्रिको 12 बजीको पश्चात, रात्रिको 12 बजी बितेर गयो। अब 12 बजीको पश्चात हाम्रो अहिलेको स्थितिमा अमेरिकामा त दिन दिउँसो भएको छ, तर नेपाल भारत निवासी सुन्दर साथको लागि रात्रि भएको छ। तर यहाँ श्री राजी महाराजको ब्रह्मवाणी श्रवण गर्नको लागि जो सुन्दर साथीहरू बस्नुभएको छ, हामीलाई न रातको मतलब छ न दिनको मतलब छ। त्यसरी नै सुन्दर साथीहरू बङ्गलाजीको अन्तर्गत विराजमान भएर रात्रिको 12 बजी बितेर गयो। तर कसैलाई पनि त्यहाँ न सुत्नेको मतलब छ, न खानको मतलब छ, न बाहिर घुम्नेको मतलब छ। वास धनीको चरणमा बसेर रात दिन 25 पक्ष परमधामको आनन्द लिन मात्र सुन्दर साथीहरू कोसिस गर्दछन्। त यहाँ उपरान्त भयो पोर रात 7 मा कहूँ ताकि विख्यात हे सुन्दर साथजी, जब रात्रिकालीन 12 बजीको पश्चात जो घटना भयो, धामधनी श्री राजी महाराजको साथमा जो सुन्दर साथले सेवा गरे र राजी महाराजले सुन्दर साथको प्रति के भाव दर्शाउनु भयो, सम्पूर्ण विवरण म सुन्दर साथको बिचमा भन्छु भनेर श्री लालदासजी भन्नुहुन्छ। प्यारे सुन्दर साथजी, इन समय सेज समारत नारायण द्वारकदास गंगादास परमानन्द और सेज समारत खास धामधनी श्री राजी महाराजलाई विश्राम गराउनको लागि एक प्रकारले हेर्दाखेरि यस जागरणीको ब्रह्माण्डमा श्री राजी महाराज सुत्नको लागि आउनु भएको होइन, विश्राम लिनको लागि आउनु भएको होइन। जब हामी चाहिँ उता दीपबन्धनको प्रसङ्गमा जयराम भाइले भन्नुभयो कि धामधनी हे मेरा ठाकुरजी, अब तपाईँ केही समयको लागि विश्राम गर्नुहोस् भन्दाखेरि श्री राजी महाराजको मुखारविन्दबाट यो शब्द आउँदछ कि जयराम भाइ कंसरा, म सुत्नको लागि आएको होइन यो संसारमा। त्यसै कारणले राजी महाराज सुत्नको लागि आउनु भएको होइन। तर कारण सुन्दर साथको भाव के छ भन्दाखेरि धनी केही समयको लागि त विश्राम लिनुहोस् भनेर सुन्दर साथले भाव प्रस्तुत गर्नुहुन्छ। त यहाँ नारायण दास हुनुभयो, द्वारिकादास हुनुभयो, परमानन्द सुन्दर साथ हुनुभयो, गंगादास सुन्दर साथले धामधनी श्री राजी महाराजलाई विश्राम गराउनको लागि आसनहरू अर्थात् पलङहरू सजाउनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। सिराने गाल मसूरी कालो कहूँ बनाए, चारों डाँडे नूर के ऊपर छत्री गिर दबाए। अब श्री लालदास जी भन्नुहुन्छ प्यारे सुन्दर साथजी, धामधनी श्री राजी महाराजलाई शयन गराउनको लागि अति सुन्दर अति नरम चाहिँ सिरानी भयो। अनि गाल मसूरी भनेको गालामा चाहिँ सारा दिनको लागि सानो सानो तकियाहरू भए। बहुत प्रेमभरि सुन्दर साथले बनाउनु भएको छ। अनि धामधनी श्री राजी महाराजको सेवाको लागि हाजिर गर्नुहुन्छ। सेज बिसाई सनेसो फेर त ऊपर हात, जिन तिनका कोही रहे यी विशम्बर सेवै न साथ। प्यारे सुन्दर साथी, हामीहरूले जुन अष्टप्रको सेवा सुन्नुको पश्चात, अष्टप्रको सेवा हामी प्रत्येक सुन्दर साथको लागि जीवनमा घटित घटना नै छ। अष्टप्रको सेवा भनेको वितकको एउटा मोटुक हो, किनभने जबसम्म हामी अष्टप्रको सेवालाई पूर्ण रूपमा सुन्दैनौँ तबसम्म हामीलाई
सुन्दर साथ बन्नुको पश्चात राज्यको प्रति कस्तो भाव प्रकट गर्नुपर्छ, राज्यको प्रति सेवा कसरी उत्पन्न गर्नुपर्दछ, यी विभिन्न प्रसङ्गहरू चाहिँ हामीले अष्टप्रहरको सेवाबाट सिखापन लिन सकिँदछ। जो सुन्दर साथले पन्नाधाममा बसेर हामीलाई प्रत्यक्ष रूपमा वितसारको माध्यमद्वारा दर्शाउनु भएको छ। त्यो यहाँ सेज बिछाइ सनेछो सुन्दर साथले धामधनी श्री राजी महाराजलाई पलङ एकदम सजाउनुहुन्छ। त्यसमा प्रेम, कुनै पनि प्रकारको घमण्ड छैन, कुनै पनि प्रकारको ईर्ष्या छैन, कुनै पनि प्रकारको द्वेषता छैन। सम्पूर्ण सुन्दर साथमा प्रेम भावलाई प्रकट गरेर श्री राजी महाराजको चरण अर्थात् श्री राजी महाराजलाई शयन गराउनको लागि, विश्राम गराउनको लागि पलङलाई तयार गराउनुहुन्छ। जिन तिनका कोही रहे, धामधनी श्री राजी महाराजलाई विश्राम गर्नको लागि अगर त्यो पलङको माथि जब पुरा विश्राम लगाइँदछ, अब त्यहाँ माथि कुनै पनि प्रकारको तिल्का भनेको त्यस्तो सानो सानो चिजहरू नरहोस् भनेर सुन्दर साथहरूले एकदम मजासँगले चाहिँ बनाउनुहुन्छ अर्थात् तयार गराउनुहुन्छ। कुनै पनि प्रकारको सुन्दर साथलाई अभिमान घमण्ड छैन। बस दिलमा यही छ कि धनीलाई कुनै पनि प्रकारको, जब श्रीराजी महाराज संसारमा आएर मायावी तन धारण गर्नुभएको छ, तर उहाँहरूले तनलाई हेर्नु भएको छैन प्यारे सुन्दर साथजी। किनभने तन संसारको हो, नाश पनि संसारको तन छ, एक दिन त नाश अवश्य नै हुन्छ। शरीरलाई दुःख कष्ट हामीले आउँछ, शरीरलाई नै अनेक प्रकारको रोग व्याधिले समाउँदछ, तर भित्र बसेको स्वरूपलाई पहिचान गर्नको लागि आवश्यकता छ। जबसम्म भित्र बसेको स्वरूपलाई हामी पहिचान गर्दैनौँ, तबसम्म हामीलाई धनीको पूर्ण पहिचान हुन सक्दैन। वृषको लीलालाई हेर्नुहोस्, वृषको लीलाको अन्तर्गत धामधनी श्री राजी महाराजले 11 वर्ष 52 दिन लीला गर्नुभयो। तनको गुणगान सारा दुनियाँले गाए, भित्र बसेको स्वरूपको कसैले पहिचान गर्न सकेनन्। रासमा बाँकीबेरीको स्वरमा श्री राजीले लीला गर्नुभयो, मोहम्मद साहबको तनद्वारा लीला गर्नुभयो, अनि देवचन्द्रजीको तनबाट लीला गर्नुभयो। अहिले 5औं तन अर्थात् मेराज ठाकुरको तनद्वारा लीला गरिरहनु भएको छ। तर कुनै पनि सुन्दर साथलाई तनको तर्फ ध्यान छैन। बस तनको अन्तर्गत विराजमान श्री प्राणनाथजी श्री राजी महाराजको स्वरूप सम्झेर हृदय भावद्वारा प्रेमभरि शब्दद्वारा सुन्दर साथहरूले बङ्गलाजीको अन्तर्गत श्री राजी महाराजलाई यस्तो भाव प्रकट गरेर सेवा गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। आए आगे अर्ज करी सेवे पल्लवदास, घडी घडी पोहर पर सुनावे धामले लखास। अब श्री सादी तख्तमा पलङमा विराजमान हुनु भएको छ अनि सुन्दर साथलाई चर्चा पनि सुनाउनुहुन्छ प्यारे सुन्दर साथजी। अब अवस्थाले हेर्दाखेरि एकदम वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, तर पनि सुन्दर साथको प्रेमलाई देखेर, सुन्दर साथको भावलाई देखेर राजी महाराज हर पल हर घडी सुन्दर साथलाई चर्चावाणी सुनाउनको लागि तयार हुनुहुन्छ। घडी घडी पर यस संसारको अन्तर्गत रात्रि बितेर गयो, एक एक पल पल गर्दै रात्रि बितिरहेको छ, तर सुन्दर साथलाई न घडीको मतलब छ, न टाइमको मतलब छ, न समयको मतलब छ। बस रात दिन धनीको चरणमा नतमस्तक भएर चर्चा सुनिरहनु भएको छ। यो शिक्षा पनि हामीले जीवनमा लिनुपर्दछ प्यारे सुन्दर साथी। तो यहाँ अष्टपहरको अन्तर्गत 7वां पहरको प्रसङ्ग यहाँ संक्षिप्त भाव हजुरलाई म सुनाइरहेको छु। चर्चामे चित्त रहे स्वाद धाम वर्णन, परब्रह्म परमात्मा श्री राजी महाराजको मुखार बिन्दाबाट जुन परमधामको वर्णन सुन्दर साथले सुन्नुहुन्छ, अनि त्यो वर्णनको अन्तर्गत, त्यो सुखको अन्तर्गत, त्यो लीलाको अन्तर्गत सुन्दर साथले आनन्दबाट डुब्दछ। लाग्दछ कि म पुष्य 25 पक्ष परमधामको भित्र छु। सब श्रवण देत सनेसु, सबै सुन्दर साथले बडा प्रेम भावको साथमा धनीको वचनलाई सुन्नुहुन्छ। कसले सुन्छ भन्दाखेरि खास गिरो स्वयं जो परमधामदेखि आएका खास ब्रह्मसृष्टिहरू छन्, उनीहरूले मात्र धनीको वाणीलाई सुन्न सक्दछन् र धनीको वाणीलाई सुनेर जीवनमा उतार्न सक्दछन्। अनि धनीकै वाणीद्वारा धनीको स्वरूपलाई यस दुनियाँमा जाहेर गर्न सक्दछन्। त्यसै कारण धनीले वाणीमा भन्नुभयो, पहिले मोको सब जानसी तब होसी तुम्हारी पहिचान। हे सुन्दर साथी, सबैभन्दा पहिला मलाई यस दुनियाँमा दुनियाँका प्राणीले सबैले जान्न आवश्यक छ। पूर्ण ब्रह्म परमात्माको धाम कस्तो छ, लीला कस्तो छ, स्वरूप कस्तो छ भनेर सारा दुनियाँ अनभिज्ञ थिए। अब पहिचान गराउनको लागि ब्रह्म सृष्टिलाई सुम्पिनु भएको छ, सुन्दर साथलाई सुम्पिनु भएको छ। सुन्दर साथी
अब तपाईँहरूले नि मेरो वास्तविक स्वरूपलाई दुनियाँमा जाहेर गर्नुपर्छ भनेर भन्नुभयो। त्यसै कारणले निज नाम सोही जाहेर वास जाति दुनी सबरा देखत, जसको बाटो सारा दुनियाँले हेरिरहेका थिए, मुक्तिको मार्ग पाउनको लागि सारा दुनियाँले हेरिरहेका थिए। परब्रह्म परमात्मा श्री राजीमा र श्री प्राणनाथजी यसो दुनियाँमा आउनुहुन्छ भनेर सारा संसारका प्राणीहरू इन्तजार गरिरहेका थिए। अब आइसक्नु भएको छ, लीला गरिरहनु भएको छ। अब पहिचान गराउनको लागि चाहिँ तपाईँ हामी सम्पूर्ण सुन्दर साथले वाणी र वितकको ज्ञानलाई सुनेर वाणी र वितकको माध्यमद्वारा नै धनीलाई यस दुनियाँमा जाहेर गर्न आवश्यकता छ। त्यसै कारणले हामी प्रत्येक क्षेत्रबाट प्रत्येक ठाउँबाट जसरी हामी अहिले विश्वभर छरिएका सुन्दर साथहरू एक सूत्रमा एक धागामा बाँधिएका छौँ अनलाइन मार्फत जुम मार्फत, यो पनि वास्तवमा श्री राजी महाराजकै मेहर हो, राजीको कृपा हो। त्यसै कारणले प्यारे सुन्दर साथी, हामी सबैजनाले वितक साहेबको श्रवण गर्नुको पश्चात सुन्नुको पश्चात अवश्य नै यी प्रत्येक प्रसङ्गलाई जीवनमा उतार्ने कोसिस गरौँ। किनभने प्रत्येक वितकको प्रसङ्गले हामीलाई सिखापन अर्थात् चाहिँ आफ्नो जीवनमा घट्ने प्रसङ्गहरू प्राप्त गर्न सकिन्दछ। तो यो अष्टपहरको अन्तर्गत धामधनी श्री राजी महाराजको प्रति सुन्दर साथ तन मन धनको साथमा सेवा गर्नुहुन्छ। जो खास गिरो शयन जो खासल खास परम नामका ब्रह्म सृष्टि र उनीहरूले मात्र यो भाव प्रकट गर्न सक्दछन्। किनभने 5000 को जमात पुगेको छ प्यारे सुन्दर साथी पन्नामा। त्यसमा 500 ब्रह्म सृष्टि थिए, 1500 ईश्वरी सृष्टि थिए अनि 3000 संसारका जीव सृष्टि थिए। तर जीव सृष्टिले पनि आफ्नो प्राणकृतमा धनी मानेर श्री प्राणनाथजीको चरणमा आफ्नो जीवनलाई कुर्बान गरेर पन्ना धामसम्म पुगेका थिए। त्यसै कारणले अब 7औं पर्वको अन्तर्गत जो सुन्दर साथ बसेर आनन्द लिए, तो यो प्रसंग बहुत ही महत्वपूर्ण छ प्यारे सुन्दर साथी। सवाल करे कोई बीच में ताको दे उत्तर, फेर चर्चा तीन पर होत है रस घटे न किवे कर। अब बीच बीचमा धामधनी श्री राजी महाराज श्री प्राणनाथजी बिस्तरामा शयन गर्नु भएको छ तर सुत्नु भएको छैन। को सुन्दर साथले के गर्दै हुनुहुन्छ, कसको कस्तो प्रकारको भाव छ सुनिरहनु भएको छ। अनि बीचमा कुनै सुन्दर साथले प्रश्न गर्दछन् या कुनै वाणीको विषयमा 25 परमधामको विषयमा सोध्न चाहे भने धामधनी श्री राजी महाराज अत्यन्त प्रसन्नको साथमा खुशी मुद्राको साथमा सुन्दर साथलाई जवाब दिनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। श्री राज तुम सूरत राखो धाम में, श्री राज पौड़न की ठौर, इन समय अपने स्वरूप को याद ल्याउन और। अब यहाँ सुन्दर साथ प्यारे सुन्दर साथजी भन्नुहुन्छ, हे सुन्दर साथजी यो समयमा हामीले आफ्नो सुरतालाई रङ्गमलमा पुर्याउन आवश्यकता छ। किन भन्दाखेरि प्यारे सुन्दर साथजी यो प्रसङ्गले यो चौपाइले हामीले के दर्शाउँछ भन्दाखेरि प्रत्येक सुन्दर साथले शयन गर्नुभन्दा पूर्व श्री राजी महाराजको शोभा श्रृङ्गारलाई दिलमा राख्न अत्यन्त आवश्यकता छ। जब हामी बिस्तारामा सुत्नुभन्दा पूर्व दिउँसोभरि जति पनि हामीले क्रियाकलाप गऱ्यौँ, कतिलाई गाली गर्ने होला, कतिलाई नराम्रो शब्द भन्यो होला, कतिलाई के भन्यो होला होइन, यो पञ्चभौतिक तन 5 तत्त्वले बनेको शरीर छ अनि हाड नभएको जिब्रोबाट कति अपशब्दहरू निक्लिन सक्दछन्, कति सुन्दर साथको दिल दुखाउन सकिन्दछ। त्यस कारणले सुत्नुभन्दा अगाडि राजीको चरणमा ध्यान गरेर राजीको चरणमा चिन्तन गरेर चितवनी गरेर भन्नुहोस् धनी जीवन यस आज दिउँसोभरिको समय मैले जो गरेँ सम्पूर्ण प्रसङ्गहरू सम्पूर्ण घटनाहरू हजुरको चरणमा समर्पित गर्दै हजुरलाई मेरो दिलमा राख्दै म शयनको तर्फ जान्छु भन्ने यो चौपाइले हामीले दर्शाउँछ। त्यसै कारणले सुन्दर साथहरू भन्दा यहाँ बङ्गलाजीको अन्तर्गत अब यहाँ भन्नुहुन्छ कि हे सुन्दर साथजी तुम सुरत राखो धाम में, आफ्नो सुरतालाई रङ्गमलको 5औं भौममा रङ्ग परिवार मन्दिरमा जहाँ श्री राजी महाराज शयन गर्नुहुन्छ अनि हामी सम्पूर्ण 12,000 ब्रह्म सृष्टि चाहिँ रङ्गमलको 5औं भौममा शयन गर्दछौँ। त्यो ठाउँलाई त्यो प्रसङ्गलाई त्यो लीलालाई याद गर्नुहोस् भनेर भन्नुहुन्छ। इन समय आफ्नो स्वरूपको याद ल्याउन और यस समयमा आफ्नो परात्म स्वरूपलाई हैन राजी महाराजको स्वरूपलाई दिलमा लिएर शयन गर्नुहोस्। वास रात्रिकालीनमा राजीकै दर्शन हुन सक्दछ, सुन्दर साथको दर्शन हुन सक्दछ। त्यस कारणले सुत्नुभन्दा पूर्व अवश्य नै निश्चय दिने गरे प्रेमसो श्री युगल स्वरूपको चरण धामधनी श्री राजी महाराजको चरणमा प्रणाम गर्दै शयन गर्नुपर्छ भन्ने यो 7औं प्रसङ्गको अन्तर्गत श्री लालदासजी हामी सम्पूर्ण सुन्दर साथलाई चौपाइको माध्यमद्वारा सिखा पनि दिनुहुन्छ।
श्री राजा उठता इन समय पदार्थ घर मानिक। अब रात्रिकालीनमा प्यारे सुन्दर साथी यदि धामधनी श्री राजीमारलाई देह क्रियाको लागि बाहिर जाने अवसर पर्यो भने बिस्ताराबाट उठ्नुहुन्छ अनि सुन्दर साथले हातमा पक्रेर गङ्गादास सुन्दर साथले धामधनी श्री राजीमारलाई हात पक्रेर मानिक भाइको शुभ क्रिया बनाउनुहुन्छ। किनभने मानिक भाइको शुभ क्रिया बङ्गलाजीको आसपासमै थियो, त्यसकारणले जसको घर नजिक छ वहीँ जानुहुन्थ्यो र प्रथम चाहिँ मानिक भाइको घरमा गएर धामधनी श्री राज महाराज देह क्रिया गर्नुको पश्चात पुनः फेरि आएर बङ्गलाजीको अन्तर्गत पलङमा बिस्तरामा शयन गर्नुहुन्छ। हंसते उत्तर देता है कहीं न्याय चुकावे इत फिर यहाँ से उठ चले आए से जब पढ्ने वखत। अब सुन्दर साथले बीचमा यदि प्रश्न गरेको टाइममा यदि प्रश्न गरिहाल्यो भने धामधनी श्री राजीमारले बडा खुसीको साथमा आनन्द मङ्गलको साथमा सुन्दर साथलाई प्रश्नको उत्तर दिनुहुन्छ। अनि बीचमा यदि विवाद भइहाल्यो भने त्यसको लागि पनि सुन्दर साथलाई सम्झाउनुहुन्छ। यस मायाको संसारको अन्तर्गत हाम्रो जीव संसारको छ स्वभाव, जीवको स्वभाव अनेक प्रकारको छ। त्यसकारणले आत्माले यस जीवको अन्तर्गत बसेर दुःख र सुखको अनुभव गरिरहेको छ प्यारे सुन्दर साथजी। अब स्वाभाविक नै जीवको स्वभाव जस्तो प्रकारले बिहारीजीको अन्तर्गत परमधामको आत्मा हुनुहुन्थ्यो, तर उहाँको स्वभाव कस्तो प्रकारको थियो हामीले वितक साहबको चर्चाद्वारा श्रवण गर्ने छौँ, सुनिसकेका छौँ। औरङ्गजेब बादशाहको अन्तर्गत पनि परमधामका साकुमारको आत्मा थियो, तर उहाँको स्वभाव कस्तो प्रकारको थियो त्यो पनि हामीले श्रवण गरिसकेका छौँ प्यारे सुन्दर साथजी। अब पन्ना धामको अन्तर्गत बादशाहको जमातमा यदि सुन्दर साथको बिचमा मनमुटाव भयो, त्यस्तो विवादित प्रश्नहरू खडा भयो भने धामधनी श्री राजीमारले सबैलाई एकट्ठा गरेर त्यसलाई सुल्झाउनुहुन्थ्यो। बोलो श्री प्राणनाथ प्यारे की। आए विराजे सेज पर सात सब किया प्रणाम, आप अपने आसन गए पहले उठी आम सब आम। अर्थात श्रीजी साहेबजी धामधनी श्री राजी महाराज चाहिँ सेजियामा विराजमान हुनुहुन्छ अनि सम्पूर्ण सुन्दर साथ प्रणाम गर्नुको पश्चात सबै सुन्दर साथहरू आफ्नो आफ्नो डेरातर्फ जानुहुन्छ। तर त्यो भन्दा पूर्व सबैभन्दा पूर्व चाहिँ को उठ्दछ? जीव सृष्टि उठ्दछन् प्यारे सुन्दर साथ। अब जीव सृष्टि किन उठ्दछन् भन्दाखेरि कतिखेर चर्चा सकिन्छ, कतिखेर चाहिँ सत्संग सकिन्छ भन्ने भाव दिलमा एकदम दौडिरहेको हुन्छ, तर धनीको प्रेममा डुबिसकेछ कि प्यारे सुन्दर साथी। तर हामी अहिले समयमा बाँधिन आवश्यकता छ, किनभने प्रत्येक सुन्दर साथहरूको अवस्था देशकाल परिस्थिति अनुसार चल्नु पर्दछ। अहिले हामी वितक साहबको पूर्णावती त टाइमको अनुसार त अस्ति नै भइसकेको छ, तर यहाँको सुन्दर साथको जबको स्थितिले हेर्दाखेरि र सुन्दर साथको छुट्टी मिलाउनुको कारणले गर्दाखेरि आजको घडी हामी वितक साहबको पूर्णावती गर्न गइरहेका छौँ। त्यसै कारणले अब सबैभन्दा पूर्व जीव सृष्टिहरू धामधनी श्री राजीलाई प्रणाम गरेर फेरि आफ्नो आफ्नो डेरातर्फ जानुहुन्छ। तत्पश्चात कोही कोही सुन्दर साथ जानै चाहनुहुन्न। अंगारे अंगूठी भर के ल्यावत प्यारीदास, थालों में अंगेरा धर के फेरत मानक खास। धामधनी श्री राजी महाराजलाई प्यारे सुन्दर साथी जाडोको मौसममा अब अहिलेको जस्तो पुरा हिटको व्यवस्था थिएन हैन, अहिलेको जस्तो सारा सुविधा त्यो टाइममा थिएन, न माइकको सुविधा थियो न चाहिँ बिजुली बत्तीको सुविधा थियो, तर पनि सुन्दर साथलाई सेवा भावको यस्तो प्रकारको चाहिँ थियो। चाहिँ बिहारीदास सुन्दर साथ जो हुनुहुन्छ उहाँले अंगीठी भनेको आगोको राहको जो छ त्यसलाई एउटा सानो व्रतमा राखेर लिएर आउनुहुन्छ अनि जहाँ श्री राजी महाराज शयन गर्नुहुन्छ त्यसको माथि एकदम फेरिदिनुहुन्छ र गरम हुँदछ अनि धामधनी श्री राजी महाराज त्यहाँ गएर विश्राम लिनुहुन्छ प्यारे सुन्दर। यति भाव प्रेम अष्टप्रको सेवामा छ प्यारे सुन्दर साथजी। अहिले त हामीलाई टाइम कम्ती छ, त्यस कारणले वास्तवमा वितकको चर्चा त एक महिना त छोड्यौँ, वर्षौं दिनसम्म गरेर पनि सकिँदैन प्यारे सुन्दर साथी। एक एक चौपाइला हामीले लिएर हिँड्यौँ भने, तर सबै सुन्दर साथीहरू समयमा बाँधिन आवश्यकता छ। त्यस कारणले गर्दाखेरि हामीले प्रत्येक प्रसङ्गलाई लिएर जीवनमा उतार्ने कोसिस गरौँ। मुरली धरन विदा भए उठे गिरों के लोक, चर्चा आर अगाए के भाग गए सब शोक। बोलो श्री प्राणनाथ प्यारे की। मुरलीधर सुन्दर साथ जसले दृष्टिमा दृष्टि मिलाएर ध्यान पूर्वक जसरी सद्गुरु धनी श्री देवचन्द्रले संसारको ज्ञान सपनाको ज्ञान श्रीमद् भागवतलाई श्रवण गर्दाखेरि एकै आसनमा एकै ठाउँमा 14 वर्ष व्यतीत गरेर श्रवण गर्नुभयो, सुन्नुभयो भने यहाँ मुरलीधर सुन्दर साथ धामधनी श्री राजी महाराजको मुखारविन्दबाट अवतरित वाणीलाई चर्चालाई सुन्नको लागि एकै ठाउँ
दृष्टिमा दृष्टि मिलाएर सुन्नुहुन्थ्यो। अब यी मुरलीधर सुन्दर साथ के गर्नुहुन्छ? मुरलीधर विदा भए उठे गिरो के लोक, चर्चा आहार अगाके भाग गए सब शोक। परब्रह्म परमात्मा श्री राजी महाराजको मुखारविन्दबाट औतक 25 पक्ष परमधामको चर्चा सुन्नुको पश्चात संसारको दुःख सबै हटेर जाँदछ अनि दिलमा धनीको प्रेम उत्पन्न हुँदछ। प्यारे सुन्दर साजी बदले राग अलपत सखियों लगा कहने, साखियां लगे कहने, सब संगी सुर पर्द लगे मीठी बास रवाने। रात्रिकालीन को टाइम छ प्यारे सुन्दर साजी। शेख बदल भाइ जो संसारको हिसाबले मुसलमानको तनमा उहाँको जन्म भएको थियो, दिल्लीको अन्तर्गत धामधनी श्री राजी महाराजको चर्चावाणी सुन्नुको पश्चात धनीको पहिचान भयो र सब कुछ छोडेर यहाँ पन्नाधाममा आउनुभयो। अब शेख बदल भाइ बडा मिठो स्वरमा बाणी गाउनुहुन्छ। बाणी मेरे पिउ की न्यारी जो संसार, निराकार के पार थे तिन पार के भी पार। बडा स्वरमा रागमा अलापेर चाहिँ श्रीमुख बाणी शेख बदल भाइले धामधनी श्री राजी महाराज सुन्दर साथलाई सुनाउनुहुन्छ। यस्तो प्रेम यस्तो भाव हामीले अवश्य नै प्रत्येक सुन्दर साथले चाहे भजन गाउँदा होस् चाहे बाणी गाउँदा होस् दिलमा प्रकट गरेर गाउने कोसिस गर्नुपर्छ भन्ने शेख बदल भाइको प्रसङ्गद्वारा हामीले सिकापन लिन सकिँदछ। श्रीराज चित्त देश सुनत है बड़ी खुशाली कर, इन समय साथी खिजमत के आए अपने खिजमत पर। जब शेख बदल भाइले श्रीमुख वाणी गाउनुहुन्छ धामधनी श्री राजी महाराज बडा प्रेमको साथमा श्रवण गर्नुहुन्छ। अहिलेको टाइममा हामी सबै सुन्दर साथको अन्तर्गत को हुनुहुन्छ? साक्षात परब्रह्म स्वरूप श्री राजी महाराज दिलमा विराजमान हुनुहुन्छ। त्यसै कारणले हामी भन्ने गर्दछौँ, अर्ष तुम्हारा मेरा दिल है तुम आएको आराम, हे धनी मेरो दिल नै तपाईको घर हो, मेरो दिलमा आएर विराजमान हुनुहोस्। त्यसकारणले छठौं दिनको लीलामा एक प्रकारले एक रूपमा श्रीमुख बाणी र वितक साहेबको अन्तर्गत धामधनी विराजमान हुनुहुन्छ। अर्को रूपमा सुन्दर साथ प्रत्येक सुन्दर साथको दिलमा श्री राजी महाराज विराजमान हुनुहुन्छ। त्यसकारणले धनीको बाणी गाउँदाखेरि सुन्दर साथले सुनिरहेको छ भने पनि सम्झिनु पर्यो कि सुन्दर साथको तनद्वारा राजी महाराजले श्रवण गर्दै हुनुहुन्छ। यिन बाणी गाउने से हो त दिदार हक भनेर 8औं पहरको अन्तर्गत भन्नुभएको छ। परब्रह्म परमात्मा श्री राजीको बाणी गाउँदाखेरि हामीलाई साक्षात धनीको दर्शन हुन्छ। त्यसकारण धनीको साथमा म वार्ता गर्दैछु। धनीको बाणी गाउनको लागि कुनै पनि प्रकारले म पछि हट्न नपरोस्, चाहे मलाई सङ्गीतको ज्ञान होस् चाहे मलाई ज्ञान नहोस्, तर मेरो दिलमा भाव छ मैले 2-4 शब्द सुनाउनै पर्छ भन्ने प्रत्येक सुन्दर साथको दिलमा उत्पन्न हुन जरुरी छ भनेर यहाँ लालदासले सुन्दर साथलाई भन्नुहुन्छ। और मोमिन भर बंगले कोई बैठे तो कोई सोवत, मुरलीधर और जयन्तीदास बैठे चर्चा कोही त बङ्गलाजीको अन्तर्गत कोही सुन्दर साथ सुतिरहनु भएको छ, कोही चर्चा गरिरहनु भएको छ, कोही चर्चाको अर्थ गरिरहेका छन्। त यो भाव यो प्रसङ्ग बङ्गलाजीको अन्तर्गत भएको छ। प्यारे सुन्दर साथजी श्री राजा इन समय पूछत है बैठे कौन इन वखत। अब धामधनी श्री राजबाट पलङमा शयन गरे जस्तो गर्नु भएको छ। अनि सुन्दर साथलाई सोध्नु छ, कोही सुन्दर साथ चर्चाको अर्थ गरिरहेका छन्, कोही सुन्दर साथ बाणी गाइरहनु भएको छ, कोही सुन्दर साथ सुतिरहनु भएको छ। त धामधनी श्री राजीबाट भन्नुहुन्छ कि सुन्दर साथजी अहिले को सुन्दर साथ के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि शङ्कर मधुसेन बल्लभ नाम साथ के बताओ त। शङ्कर सुन्दर साथ, मधुसेन सुन्दर साथ, बल्लभ सुन्दर साथले भन्नुहुन्छ धामधनी श्री राजी महाराज अहिलेको टाइममा कोही सुन्दर साथहरू चर्चाको अर्थ गरिरहनु भएको छ, कोही सुन्दर साथहरू बाणी गायन गरिरहनु भएको छ, कोही सुन्दर साथहरू प्रेममा मस्त भएर चाहिँ शयन गर्नुभएको छ भनेर यसरी श्री राजी महाराज श्री प्राणनाथजीलाई सुनाउनुहुन्छ। त भन्नुहुन्छ कुनै टाइममा 10 जना सुन्दर साथ, कुनै टाइममा 20 जना, कुनै टाइममा 60, कहिले 70, कहिले त 100 पनि पार हुन्छन्। धामधनी श्री राजी महाराज सुन्दर साथको यस्तो प्रकारको यहाँ चाहिँ जमात हामी खडा भएर विराजमान भएर धनीको गुणगान गाइरहेको छ भनेर शङ्कर मधुसेन बल्लभ सुन्दर साथले धामधनी श्री राजी महाराज सुनाउनुहुन्छ। उठ मुरलीधर लेत है श्री राज की बख्शिश, अब तद पश्चात धामधनी श्री राजी महाराज शयन गर्नुभएको छ। अब मुरलीधर सुन्दर साथ खडा भएर श्री राजीको द्वारा प्रसाद रूपी भेट ल्याउनुहुन्छ अनि त्यहाँबाट सुन्दर साथलाई सौंपिनुहुन्छ। बाँटा दिँदा सब साथको फेर नभामेसी छ। सम्पूर्ण सुन्दर साथलाई त्यो प्रसाद धामधनीको श्री राजी महाराजले दिनुभएको प्रसाद भेट सुन्दर साथलाई दिनुहुन्छ। जो सुन्दर साथ बस्नु भएको छ उहाँलाई दिनुहुन्छ।
अत्यन्त श्रद्धा भावको साथमा सुन्दर साथलाई स्वीकार गरेर धनीको चरणमा बार बार आफ्नो शिरलाई नमाउनुहुँदछन्। इत कहीं भात बिहार बात होई विवेक सो मेरी इन जुवा केटी कहूँ न आवे रसना एक प्यारे सुन्दर साथजी। हामीलाई टाइमले साथ दिँदैन, त्यस कारणले संक्षिप्त भाव मैले 7औं पर्व हजुरलाई सुनाउन कोसिस गरेँ। त यहाँ श्री लालदासजीले चौपाई भन्दै हुनुहुन्छ, इत कहीं भात बिहार बङ्गलाजीको अन्तर्गत कहीं भात भन्नुको मतलब कहीं प्रकार भन्नुको मतलब राजी महाराजले सुन्दर साथलाई कुनै पनि प्रकारको कमी नहोस् भन्नुको उद्देश्यले कहिले 25 पक्ष परामधामको सुख दिनुहुन्छ, कहिले 7 घाटको सुख दिनुहुन्छ, कहिले रङ्गमहलको, कहिले हजुरको तालाको पुरा 25 पक्ष परामधाममा श्री राज महाराज श्री प्राणनाथजीले सुन्दर साथलाई चर्चाको माध्यमद्वारा घुमाउनुहुन्छ, दिग्दर्शन गराउनुहुन्छ। यो आनन्द, यो प्रसङ्ग, यो घटना हामी केवल वितकको माध्यमद्वारा श्रवण गरिरहेका छौँ। प्यारे सुन्दर साथजी, यो भुक्तभोक्ति सुन्दर साथले हामी सुन्दा त यति आनन्द आउँछ भने जो सुनेर भुक्तभोगी सुन्दर साथलाई कति आनन्द आएको थियो होला त्यहाँ प्यारे सुन्दर साथजी। त्यस कारणले गुम्मटजीको अन्तर्गत, बङ्गलाजीको अन्तर्गत, गुम्मटजी त त्यतिखेर बनेको थिएन, बङ्गलाजीको अन्तर्गत सारा सुन्दर साथहरूले धनीलाई रिजाउनुहुन्छ बडा प्रेम भावको साथमा। तो यहाँ श्री लालदासजी भन्नुहुन्छ, इत कहीं भात बिहार की बात होई विवेक सो मेरी इन जुबा केती कहूँ सुन्दर साथजी। जो वर्णन भयो, जो सुख सुन्दर साथले प्राप्त गरे म भनेर सक्दिनँ, किनभने अवर्णीय छ। यो संसारको झुटो शरीर छ, झुटो जिब्रो छ, झुटो मुख छ, मैले बयान गर्न सक्दिनँ। तर पनि शब्दद्वारा संक्षिप्त भाव सुन्दर साथलाई सुनाएँ। न आवे रसना एक उस परब्रह्म परमात्माको जुन लीला प्रसङ्गलाई बयान गर्नको लागि एक शब्द पनि मद्वारा सामर्थ्य छैन। तर पनि धनीको कृपा अनुसार राज महाराज मेरो दिलमा बसेर जो सुख सुन्दर साथलाई दिनुभयो, जो लीला प्रकट गर्नुभयो, जो आनन्द सुन्दर साथलाई दिनुभयो भनेर श्री लालदासजी भन्नुहुन्छ। तर यो अवर्णीय छ, म भन्न सक्दिनँ भनेर श्री लालदासजीले सुन्दर साथलाई भन्नुहुन्छ। श्री मामती कहे मोमिनो ए 7औं पर की वितक। श्री लालदासजी भन्नुहुन्छ, हे सुन्दर साथजी, यो 7औं पर भन्नुको मतलब रात्रिको 12 बजेदेखि लिएर 3 बजेको बीचमा जो प्रसङ्गहरू भए यो प्रसङ्ग हजुरहरूलाई सुनाए। अब कहूँ पर 8मा ताकि सुनो सिपत। हे सुन्दर साथजी, अब 8औं परको अन्तर्गत वाणीको महत्त्व के हो, सुन्दर साथ हुनुको पश्चात वाणी सुन्नुपर्छ या अन्य संसारको सपनाको ज्ञान सुन्नुपर्छ। वाणी र सपनाको ज्ञान कति अन्तर छ, वाणी कसको लागि आएको हो, वाणीको महत्त्व के हो, यो विभिन्न प्रसङ्ग चाहिँ हामी 8औं परको अन्तर्गत धामधनी श्री राजीवानले सुन्दर साथलाई सम्झाउनु भएको छ। तो यहाँ लालदासजीले भन्नुभयो, ताकि सुनो सिपत, त्यो महिमावान प्रसङ्गलाई सुन्दर साथजी सुन्नुहोस् र आफ्नो जीवनमा उतार्नुहोस्। वाणी सुन्नुहोस्, वाणी गाउनुहोस् अनि वाणीकै उपर चलेर आफ्नो जीवनलाई धनीको उपर कुर्बान गर्नुहोस्। यिनै शब्दको साथमा सम्पूर्ण सुन्दर साथको बीचबाट यो छोटो भावलाई प्रस्तुत गर्ने अवसर आज मिल्यो। र यसरी हामीले महिना दिनसम्म सुन्दर साथको लागि सेवा जुन राजीले सुम्पिनु भयो, जो चिज हामीले पूज्य सरकार श्री पूज्य राजन समजीको माध्यमद्वारा प्राप्त गर्यौँ, हजुरहरूको बिचमा पुर्याउने कोसिस गर्यौँ। यही हो वास्तवमा जागनी प्यारे सुन्दर साथजी। म जागे, हजुर जाग्नुहोस् र हजुर जाग्नुहोस्, सारा दुनियाँलाई जगाउनुहोस्। यही नै हो जागो र जगाउनुको हाम्रो सन्देश। र सर्वत्र जग्गा, चाहे नेपाल होस्, चाहे भुटान होस्, चाहे भारत होस्, चाहे अमेरिका, चाहे क्यानाडा, कहीँ पनि सुन्दर साथको जमात जो छन्। हामी आज शरीर रूपमा, शरीरको हिसाबले अलग अलग देश प्रान्तमा छौँ, तर हाम्रो आत्मा धनीको चरणमा छ। र हामी सबै जग्गामा भएका सुन्दर साथहरूले अवश्य नै धनीको चरणमा विश्वास भाव प्रकट गर्दै इमानको साथमा धनीको वाणीलाई जगजार गर्ने कोसिस गरौँ। यिनै भावको साथमा आज म आजको प्रसङ्गबाट विदाई हुन चाहन्छु। आउनुहोस् सबैजना बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। श्री मामती कहे मोमिनो, ए 7वें पहर की बितक, अब कहूँ पहर 8मा, ताको सुनो सिफात, बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।
सम्पूर्ण सुन्दर साथको श्री चरणमा कोटि कोटि प्रेम प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, नाम के धनी की जय। प्रणाम जी। सुन्दर साथी, अहिले भर्खरै यहाँहरूले यदुनन्दन महाराजजीको मुखारविन्दबाट विठक साहेबको अन्तिमको प्रसङ्गलाई श्रवण गर्नुभयो। अब म यहाँहरूको धेरै समय लिँदिनँ। आफ्नो प्रहर जुन बाँकी छ र हामीले पूर्णावतीको आरती पनि गर्नु छ, अझै पनि राज्यको गायन गर्नु छ र श्रीमुख वाणी श्रीमुख वितक साहेबको जुन प्रसङ्ग महिना दिनदेखि यहाँहरूले सुनिरहनु भएको छ र अन्तिममा आफ्नो प्रहरका केही श्रीमुख वाणीको महत्त्व के हो भन्ने एक दुई चौपाईलाई म तपाईँलाई श्रवण गराउने छु। यहाँ चौपाईमा भन्दै हुनुहुन्छ, आज लो इन इंड में कहूँ काहूँ सुनी न कान, कई हुए इंड कई हो वहीं पर काहूँ न बोए पहचान। ये सुनने की ताकत त्रिगुण को न होए और नाम किन के लेहूँ इन उपरांत सोए। यो ब्रह्मवाणीको चर्चालाई श्रवण गर्ने शक्ति, सामर्थ्य, क्षमता महामतीजीले वितक साहेबमा वर्णन गरे अनुसार यो 14 ब्रह्माण्डका ब्रह्मा विष्णु महेश तथा आदिनारायणलाई पनि यो उहाँहरूको पनि सामर्थ्य छैन। किन भन्दाखेरि ब्रह्मवाणीलाई श्रवण गर्नको लागि त श्रीराजी महाराजको चरण कमलमा हाम्रो निस्बत हुनुपर्दछ, सम्बन्ध हुनुपर्दछ। बिना सम्बन्ध नपाए कोटिन करे आचार। र वाणी गाउँदा वाणी सुन्दा के हुन्छ भन्ने सम्बन्धमा अघि हाम्रो सुन्दर साथ जो टेक्सास हुनुहुन्थ्यो, उहाँले यसै सम्बन्धमा यिनै चौपाईलाई गाउनु भएको थियो। कैसी जिकर होता है किन ठौर पहुँचत, क्या नफा होता है ए पहुँचावे कित। ये मेहर किन करी ये हुई किन ऊपर, किन बरकते आई त कोही पावेन पठन्तर। यो मेहर कसले गर्यो, कसलाई भयो, किन भयो भन्ने विषयमा चाहिँ मात्र परमधामका ब्रह्म सृष्टिहरूले मात्रै बुझ्दछन्। र यो वाणी सुनते जिनको आवेश न आया अंग, सो नहीं नेचे वासना ताको जीव भेलो करुसँग भन्नुहुन्छ प्राणनाथजीले। यो वाणीको चर्चा श्रवण गर्दाखेरि यदि हाम्रो हृदय जागृतिको तर्फ अगाडि बढेन भने निश्चित रूपमा हामीले आफूले सोच्नु पर्दछ अगाडि हामीले के गर्नुपर्दछ, कसरी हाम्रो हृदय चाहिँ नि राज्यको धाम दिल बन्न सक्छ भन्ने हामीले सदैव प्रयत्न गर्नुपर्दछ सुन्दर साथी। र या वाणी के बरकते सबे दफे हो तो बलाए, शैतान दूर से कापत मिनट पैठ न सकता है भनेको छ। यो ब्रह्मवाणीको शक्तिले, ब्रह्मवाणीको प्रतापले हाम्रो हृदयमा कहिल्यै पनि शैतानले बास गर्दैन। हाम्रो घरमा पनि, हाम्रो वरिपरि परिसरमा प्रेत शक्ति, मायावी शक्ति, शैतानी शक्तिहरूले नजिकमा आउन सक्दैनन्। तसर्थ घरमा ब्रह्मवाणीको पठन पाठन चिन्तन मनन र सेवा ब्रह्मवाणीको हुनुपर्दछ। अनि त्यहाँदेखि हृदयमा पनि रात दिन हामीले वाणीको मन्थन सदैव गरिरह्यौँ भने निश्चित रूपमा हाम्रो आत्मा पनि जागृत हुँदछ र अन्य सुन्दर साथलाई पनि हामीले फेरि जगाउन सकिन्छ सुन्दर साथजी। र म यहाँहरूको बिल्कुल पनि समय लिँदिनँ, हाम्रो समय बहुत धेरै नै बितिसकेको छ। र अन्तिममा सम्पूर्ण सुन्दर साथीहरूले महिना दिनसम्म साथ दिएर यसरी वितक श्रवण गर्नुभयो र हाम्रो वितक मूल मिलावाबाट प्रारम्भ भयो। अर्थात् मूल मिलावा भन्दा पनि राज्यको दिलबाट हाम्रो वितक प्रारम्भ हुन्छ। राजी महाराजले ब्रह्म आत्माहरूलाई परमधाममा भन्दा पनि धेरै अधिक आनन्द दिने उद्देश्यले राज्यले दिलमा लिनुभयो। अक्षरको दिलमा आयो, श्यामाजीको दिलमा आयो, सखीहरूको दिलमा आयो। तत्पश्चात अक्षर ब्रह्मद्वारा यो नश्वर ब्रह्माण्ड बनाउनु भयो र हामी सर्वप्रथम ब्रजमा आयौँ। 11 साल 52 दिन पश्चात रासमा गयौँ। रासमा पनि हाम्रो इच्छा अभिलाषा पूर्ण रूपले पूरा हुन सकेन र जागरणीको ब्रह्माण्डमा हामी आयौँ र सर्वप्रथम हाम्रा लागि राजी महाराजले सन्देश लिएर कुरान, पवित्र कुरानको रूपमा मोहम्मद साहेब अक्षरको आत्मालाई पठाउनु भयो। त्यस पश्चात समग्र धर्मग्रन्थमा पनि जति पनि ऋषि महर्षिहरूको हृदयधाममा बसेर राजी महाराजले उनीहरूलाई आज्ञा गरेर धर्मशास्त्रहरूमा हामी ब्रह्म सृष्टिहरू आउने विषयमा उहाँले भविष्यवाणी गराइदिनु भयो। र त्यस पश्चात 1638 मा श्यामाजी महारानीको अवतरण भयो। अनि त्यहाँदेखि उहाँले 40 साल खोजी गर्नुभयो र श्यामाजी महारानीले अनेकौं कष्टहरू इत्यादि उठाएर खोजी गरेर जब देवतनजीको उमेर 40 साल हुँदछ, अक्षरातीत परब्रह्म श्री राजी महाराजले दर्शन दिएर
1678 मा ब्रह्म ज्ञान तारतम्य ज्ञानको अवतरण हुँदछ, राज्यले दर्शन दिनुहुन्छ। अनि त्यहाँदेखि त्यो सारा ज्ञान जुन निधि छ श्री मेहराजजीलाई अर्थात् श्री इन्द्रावतीजीको आत्मालाई 1712 पश्चात राज्यले प्रदान गरेर सुन्दर साथलाई मायाबाट निकाल्नको लागि नौतनपुरीबाट निक्लिनु भयो। जुनागढ, दीप बन्दर, ठठानगर, मस्कत बन्दर, अवासी बन्दर, सुरत, त्यहाँदेखि अनि मेरता, सिद्धपुर, दिल्ली हुँदै हुँदै हरिद्वार, त्यस पश्चात औरङ्गजेबलाई पनि धर्मको विषयमा सम्झाउनको लागि जुन अत्याचार गरिरहेको थियो हिन्दूहरूप्रति त्यसलाई दमन गर्नको उद्देश्यले सुन्दर साथहरूले पनि बहुत ठुलो प्रयत्न गर्नुहुन्छ। तर औरङ्गजेबले सत्ताको नसामा ब्रह्म परमात्मालाई चिन्न सक्दैन र हिन्दूहरूलाई तथा सुन्दर साथहरूलाई अन्याय अत्याचार गर्न उसले रोकेन कहिले पनि। र श्रीजी साहेबजी कामापाडीबाट अनि उदयपुर जानुहुन्छ, उदयपुरबाट मन्दसोरमा 8 महिना सुन्दर साथहरूले भिक्षाटन गर्नुहुन्छ। अनि त्यस पश्चात राजा भावसिंहलाई औरङ्गाबादमा जगाएर 2 वर्षसम्म रामनगरमा केतकी नदीको किनारमा गणेश मन्तको बराबरमा सुन्दर साथीहरूले 2 वर्ष त्यहाँनिर लीला गर्नुहुन्छ। त्यस पछाडि राजा महाराजले परमधामबाट सोचे अनुरूप छत्रसाल महाराजसँग मिल्नको लागि अमराई घाट पन्नाजी पुग्नुहुन्छ र पन्नाजी पुगेपछि अनि छत्रसाल महाराजजीको आह्वानमा मौमा गएर तिदुन्नी दरवाजामा छत्रसालजीसँग भेटघाट भयो। त्यस पछाडि 11 वर्षसम्म लगातार 1740 देखि लगेर 1751 सम्ममा प्राणनाथजीले सुन्दर साथको बीचमा ब्रह्मलीला गर्नुभयो र त्यही ब्रह्मलीलालाई अष्टप्रहरको सेवा पूजाको रूपमा सम्झाइएको छ। कसरी राजा महाराजको सेवा गर्दाखेरि, कसरी सुन्दर साथको सेवा गर्दा हामीले आफ्नो हृदयलाई परिवर्तन गर्न सकिन्छ, हृदयलाई पवित्र बनाउन सकिन्छ, हृदयलाई निर्मल बनाउन सकिन्छ र धाम धनीको वाणी चिन्तन मनन गरेर जीवनलाई सार्थक बनाउन सकिन्छ भन्ने कुरा हामीले अष्टप्रहरको सेवाबाट हामीले लिन सक्दछौँ सुन्दर साथजी। र यस्तो प्रकारले श्रावण कृष्ण पञ्चमीको दिनदेखि वितक साहेबलाई राजी महाराजले दिलमा बसेर लेखन कार्य प्रारम्भ गर्नुभयो र पुरा 1 महिना पछाडि लालदासजी महाराजजीको तर्फमा वितक लेखन कार्य सकेर लालदासजीले त्यो वितक साहेबलाई पुस्तकको रूपमा तयार गरेर त्यसलाई चाहिँ धाम धनी सद्गुरु हादी श्री प्राणनाथजीको चरण कमलमा लगेर गुम्बटजीको तयखानामा लगेर जहाँ प्राणनाथजी समाधि अवस्थामा हुनुहुन्थ्यो उहाँको चरण कमलमा लगेर श्री वितक साहेबलाई प्राणनाथजीको चरण कमलमा समर्पित गर्नुहुन्छ कि हे धाम धनी, हजुरले मेरो दिलमा बसेर त्यो वृत्तान्तलाई तयार बनाउनु भयो, हजुरको वितक हजुरकै चरण कमलमा समर्पित छ भनेर। यसरी जब वितक साहेबलाई प्राणनाथजीको हस्तान्तरण गर्नुभयो प्राणनाथजीलाई, तब लालदासजीको लौकिक देह प्रणाम गरेकै अवस्थामा लालदासजीले देह त्याग गर्नुहुन्छ र उहाँको आत्मा, आशाबाईको आत्मा चाहिँ प्राणनाथजीको चरण कमलमा समाहित हुँदछ, ब्रह्मलीन हुँदछ। र यसरी यहाँ अब भन्नुहुन्छ, श्री आशाबाई इन समय लागत है चरण, श्री राज हेत कर बुलावत प्रसन्न होएके मन। आशाबाई श्री लालदासजीलाई राजा महाराजले प्रसन्न भएर जागनीको कार्यमा सारा जीवन कुर्बान गरिदिनु भयो। पत्नी, छोरी, ज्वाइँ सारा लालदासजी यति धनाढ्य व्यक्ति हुनुहुन्थ्यो, संसारको अकुत सम्पत्ति उहाँमा भए तापनि राजा महाराजले यस्तो प्रकारको एक दिन परीक्षा लिनुभयो, सारा कुड्की गराइदिनु भयो सम्पत्तिलाई र लालदासजीसँग चले खाली लेकर हात निभाए आखिरलो चले श्री राज के साथ। राजा महाराजले दुनियाँको तर्फबाट जब खाली हात बनाइदिनु भयो, परमधामको आनन्ददेखि उहाँलाई हृदय भरिपूर्ण गराइदिनु भयो र महामतीजीको शोभा प्रदान गर्नुभयो लालदासजीलाई। जागरीको ब्रह्माण्डमा राजा महाराजले इन्द्रावतीजीलाई र आशाबाईलाई महामतीजीको उपाधिले विभूषित गर्नुभएको छ। यस्ता परमहंस आशाबाई लालदासजीको पनि चरण कमलमा हामी पल पल हर पल नतमस्तक हुँदै लालदासजीले यसरी देह त्याग गर्नुहुन्छ वितक साहेबलाई समर्पण गरेर। र महामत कहे ऐसा येनो ए सेवा के कहे साथ, यहाँ त्यही खडे रहे जाके धनिए पकडी हात। महामतीजी भन्नुहुन्छ सुन्दर साथजी, सेवामा त्यही खडा रहन सक्दछ जसलाई राज्यले कृपा गर्नुहुन्छ, जसलाई राज्यले कृपा त सबैलाई गर्नुहुन्छ, तर कृपा माफक करनी माफक कृपा, ए माफक दो अंकुर के भनेको छ। हाम्रो कर्म अनुसार राज्यले कृपा गर्नुहुन्छ र ब्रह्म सृष्टिहरूलाई चाहिँ कृपाको अनुसार उनीहरूको आचरण कर्म हुन्छ। संसारका जीव सृष्टि ईश्वर सृष्टिहरूको लागि चाहिँ जति जति उनीहरूले राम्रो कर्म गर्दछन् त्यति नै राज्यले कृपा गर्दै जानुहुन्छ। हृदयको पात्रताको अनुसार राज्यको कृपा हुँदछ सुन्दर साथजी। र तपाईँ हामीलाई त जन्मजात हामी सुन्दर साथीलाई राज्यको कृपा भएको छ, योभन्दा ठुलो मेहर हामीले अब अपेक्षा गर्ने बाटो पनि छैन। यसरी सम्पूर्ण महिना दिनसम्म तपाईँहरूले वितक साहेबको चर्चा सुनेर साथ दिनुभयो।
मद्वारा महिला दिन चर्चा सुन्दाखेरि यदि कुनै कठोर वचनहरू अलिकति कष्टपूर्ण तपाईहरुलाई दिल दुखाउने चित्त दुखाउने वचनहरू यहाँबाट हामीले प्रस्तुत गर्यौं भने निश्चित रूपमा तपाईहरुको शरण तलमा म प्रणाम गर्ने क्षमा याचना गर्दछु र आजको वितक साहेब अर्थात् यो सालको वितक साहेब हाम्रो आधिकारिक रूपमा समाप्ति भएको घोषणा गर्दछु र मसँग तपाईहरुले दुईटा चौपाई दोहोर्याउन सघाउनु होला। त्यसपछि हामी पूरण ब्रह्म आरती बोल्दछौं, आरती गर्दछौं यहाँनिर र अनि त्यसपछि अर्जी गरेर अनि हामी अवश्य पनि अर्जी बोल्नको लागि हामी हलमा जति पनि सुन्दासाथ उपस्थित भएका छौं। साथमा मैले हिजोदेखि नै जो सुन्दासाथलाई भनेको छु, हाम्रो बीचमा सागर भाइ र गीता सुन्दासाथी हुनुहुन्छ, उहाँहरूले लिडिङ गर्नुहुन्छ। उहाँ जहाँ बस्नु भएको छ आफ्नो घरमा वहीँ बसेर अहिले समय आएपछि त्यसलाई अनम्युट गरेर अनि उहाँहरूले प्रारम्भ गर्नुहुनेछ। साथसाथमा हामी यहाँ हलमा भएका सुन्दरसाथीले पनि अझै अवश्य गाउनेछौँ। आउनुहोस् सुन्दरसाथी, आज यसपालिको वितकको दुईटा चरण हामी दोहोर्याउँदै वितकको समाप्ति गर्दछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। श्री आशाबाई लागत है चरण, श्री राज हेत कर बुलावत, प्रसन्न होए के मन, श्री महामति कहे शयन को, ए सेवा के कहे साथ, यहाँ ते खड़े रहे, जाके धनिये पकड़े हाथ, जाके धनिये पकड़े हाथ। बोलो श्री प्राणनाथ प्यारे की, बोलो श्री सद्गुरु महाराज की, महाराज छत्रसाल की, श्री 5 पद्मावती धाम की, श्री लालदास जी महाराज की, समस्त सुंदर साथ की, आज के आनंद की, समस्त सुन्दर साथीको चरण कमलमा कोटि कोटि प्रणाम जी। आउनुहोस् सबैजनाले अब हामी पूर्ण ब्रह्म बोल्ने छौं अनि आरती पनि सबैजनाले मिलेर हामी यहाँ हलमा अवश्य पनि आरती गर्नेछौँ। तपाईहरुले त्यही घरमै जहाँ बस्नु भएको छ त्यहाँ उठेर राज्यको आरतीको आनन्द लिनु होला। नेपालमा बस्ने सुन्दर साथीहरु जो अहिले पनि राधेश्याम मैनालीजी, घले गुरुङ सुन्दर साथी र शर्मिला बस्ने सुन्दर साथीहरु र अन्य पनि सुन्दर साथीहरु जो हामीसँग अहिलेसम्म पनि कनेक्ट भएर सुनिरहनु भएको छ नेपालबाट, उहाँहरूलाई हार्दिक धन्यवाद दिन्दछौँ। यति रात्रिको समयमा पनि हजुरले निन्द्रा नभनिकन यसरी राज्यको वाणी चर्चा सुन्नुभयो, हामीलाई साथ दिनुभयो। निश्चित रूपमा हजुरहरू राज्यको कृपाको पात्र हुनुहुन्छ। आउनु सुन्दर साथी। पूर्ण ब्रह्म से न्यारे आनंद अखंड अपार मेरे बालाजी, आनंद अखंड अपार, शिव सनकादि आदि के चित शेषन पावे पार मेरे बालाजी, शेष न पावे पार, अगम जानी के निगम कहावे, खोजी खोजी पछिहार मेरे बालाजी, खोजी खोजी पछिहार, जानी के मूल धनी अंगना अपनी, सो घर आए हमार मेरे बालाजी, सो घर आए हमार, श्री ठाकुरानी जी सखिया सुधावाला, लई संग पधार मेरे बालाजी, लई संग पधार, त्रिगुण फांस के फांद परे थे, सो फांदानी रवार मेरे बालाजी, सो फांदानी रवार, वारी वारी जाऊं मैं अपने पिया पर, शोभा मुख से न आए मेरे बालाजी, शोभा मुख से न आए, सिंहासन आसन बैठारे, छात्र साल गुण गाए मेरे बालाजी, महाराजा गुण गाए। कंचन थाल चौमुख
बजाओ तबाजे जमुना तट पक्षी धुनि गाजे फूले फूल फूल लई आवे कोई कोई हार पिया पुकारा एक परिक्रमा कर्म सब छूटे यह सुख पांच मनीष दिन लूटे देत परिक्रमा कर्म सब छूटे यह सुख पांच मनीष दिन लूटे देत परिक्रमा कर्म सब छूटे यह सुख पांच मनीष दिन लूटे। बोलो श्री प्राणनाथ प्यारे की कोट कोट दंडवत करूं कोटान कोट करूं प्रणाम कोटान कोट आरजी विधारियो बख्शो मेरे धनी सुंदर वर श्यामा जीवन श्याम बख्शो मेरे पिया जी सुंदर वर श्यामा जीवन श्याम स्वरूप सुंदर सनकुल सकमल रू देखने न कोलुर जवान फिर महबूब जी आओ हृदय किया फिरने तेरा कौल फैली हाल जामा जड़ाओ जुड़िया अंग जुगत सो चारों हारों अंबर करी झलकार जगमगे पाक जोत जबे जो मीठे मुख नैन पर जाऊं बलिहार लाल अधुरा अस्तमुख अरवटी नासिका तिलक नीलवट भौं केस श्रवण भूषण मुख दंत मिठी रसना ये देख दर्शन आवे जो सा आवे स पाए चूड़ी बाज बंद सोए फुम्बक पहुंची काड़ कड़ी हस्त कमल की मुंदरी नख का नूर चिर चढ़े आसमान में जिह्वा चलवन करे सवा अंगुरी रोशनी पटके करी अवकाश में चरण भूषण जामे जार जाए जय श्री महामती मोमिन दिल को मासु खेचे तो आस परम धाम मूल मिला आपके माए श्री श्यामा जी को स्वरूप है धनी देव चंद्र जी नाम मैं बंदे अवगुण भरे पिया अवगुण के भरे निदान और दिल को सेजदा करूं वाहिदत को प्रणाम समस्त सुंदर साध जी को कोटान कोट करूं प्रणाम। श्री आनंद मंगल श्री राम धनी झुकी जय श्री भाईदुराज झुकी जय श्री महाराजा छत्रसाल झुकी जय श्री सुंदर साथ जियावर साहेब जी के चरणारविंद में चित्त दीजिए कृपा कीजिए। आउनु सुंदर साथ जी राज्यलाई हामीले भोग पहिलेदेखि अर्पण गरिसकेको छ। अब हामी हर्जी गायन गर्दछौँ। स्क्रेटन सुन्दर साथजीहरू सामूहिक रूपमा र गीता एवं सागर सुन्दर साथजीहरूले पनि अघि मैले भने चाहिँ उहाँहरू पनि सुरुवात गर्नुहोला र यहाँबाट हामी तपाईँहरूसँग जोइन अवश्य पनि हुनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की सतगुरु महाराज की। हेलो
बोलो श्री प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, धाम के धनी की, सर्व सुन्दर साथ की, प्राणाधार सुन्दर साथजी। र यस्तै प्रकारले यसपालिको वितक साहेब हामीले महिनौं दिनसम्म चर्चा सुनेर समाप्ति पूजन पनि गरिसक्यौं र फेरि सबै सुन्दर साथजीहरू अहिले जुन यो सारा संसारमा जुन कोरोनाको जुन प्रकोप छ, महामारी छ र कोरोनाको प्रकोप एवं महामारी जुन भइरहेको छ, चलिरहेको छ, यसमा सुरक्षित रहेर जो सुन्दर साथजीहरू सुरक्षित रहेर फेरि पनि पुनः अर्को साल पनि तपाईहरुसँग यसरी नै हामी भेटघाट चर्चाद्वारा यदाकदा कहीँ पनि यसरी भेटघाट गर्ने राज्य महाराजले पुनः हामीलाई मौका अवश्य पनि दिनुहुनेछ र चर्चाद्वारा तपाईहरुको सेवा गर्ने राज्यले अवश्य पनि दिनुहुनेछ हामीलाई। र त्यतिन्जेलसम्म तपाईहरु पनि स्वस्थ रहनुहोस्, राज्यको प्रेममा मस्त रहनुहोस् र ब्रह्म ज्ञानलाई सर्वत्र रूपमा प्रचार गर्नको लागि यथासम्भव तपाईहरु जहाँ बसेका छौ त्यहीबाट प्रयास गरिरहनु पर्दछ। र नेपालका जति पनि सुन्दर साथहरू अहिले घले भिडियोग्राफी अनि उदयपुरतिरको सुन्दर साथजीहरू हुनुहुन्छ, हामीले देखिरहेका छौँ र चितवनबाट पनि हुनुहुन्छ, काठमाडौँतिरबाट सबैजना समग्र पूर्वदेखि पश्चिमसम्म जो पनि सुन्दर साथ अहिले हामीसँग अहिले यतिको मध्यरात्रिसम्म पनि जोडिएर बस्नु भएको छ, उहाँहरूलाई म पल पल हर पल हृदयबाट धन्यवाद दिँदछु। र क्यानाडा एवं युएसमा टेक्सासबाट, ओहायोबाट र स्क्र्यान्डनबाट सर्वत्रबाट सुन्दर साथीहरूले जो यो आजको पूर्णाहुति कार्यक्रमको आनन्द लिनुभयो, सबैजनालाई हार्दिक धन्यवाद, कोटि कोटि प्रणाम। हामी समग्र आयोजक सुन्दर साथहरूको तर्फबाट हजुरहरूको चरण कमलमा नतमस्तक हुँदै धन्यवाद ज्ञापन गर्दछौँ र त्यतिन्जेलका लागि तपाईहरु सबैजनालाई राज्यको पल पल कृपा भइरहोस्। यसरी नै हामी अब अन्तिममा पुनः भन्दछु सुन्दर साथजी, हाम्रो यहाँ पेन्सिल्भेनिया स्क्र्यान्टन सिटीमा हामीले जुन निजानन्द आध्यात्मिक तथा सांस्कृतिक संगठनलाई जुन संस्था हामीले दर्ता गरेका छौँ र यसपालि हामीले वितक साहेब चर्चा एवं बाणी गायनहरूलाई हामीले आफ्नै फेसबुकमा युट्युब च्यानलमा हामीले लाइभ गरेर राखेका छौँ र त्यो भिडियोलाई गएर तपाईहरु सबैजनाले जो सुन्दर साथीहरू इन्टरनेटको पहुँचमा हुनुहुन्छ लाइक गर्नुहोला, राम्रा सकारात्मक कमेन्ट्सहरू राख्नुहोला र त्यहाँदेखि सब्स्क्राइब पनि गर्नुहोला, जसले तपाईहरुलाई अगाडि हामी अझै राम्रो बाणीका चर्चाहरू र सारगर्भित चर्चाहरू एवं बाणी गायनहरूलाई तपाईहरुको सेवामा अवश्य पनि प्रस्तुत गर्नेछौँ र यो सेवा हजुरहरूले आजको पश्चात अवश्य पनि गर्नुहोला। हाम्रो न्युज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट्स गर्नुहोस् र सुन्दर साथलाई पनि जो जिज्ञासु हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरेर यो जागो र जगाओ भन्ने जुन हाम्रो स्लोगन छ, हाम्रो मूल मन्त्र छ, यसलाई चरितार्थ गरौँ र सबैजना सुन्दर साथजीलाई पल पल सर्वत्र रहने सुन्दर साथीहरूलाई राज्यको मेहर बर्सिरहोस् र हामी सुन्दर साथको तर्फबाट पनि तपाईहरुलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अहिले आजको कार्यक्रमलाई मै यहाँ घोषणा भएको समाप्ति भएको म घोषणा गर्दछु सुन्दर साथजी र हजुरहरूको चरण कमलमा कोटि कोटि प्रणामजी। र अब हामी प्रसाद ग्रहण गर्नेछौँ। हजुरहरूको घरमा जे जस्तो उपलब्ध प्रसाद राख्नु भएको छ भने त्यसलाई ग्रहण गर्नुहोला र हामी यहाँ प्रसाद ग्रहण गर्नेछौँ। सबैजना सुन्दर साथीलाई प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की, धाम के धनी की, धाम के धनी की। बोले श्री प्राणनाथ प्यारे की।
प्रणाम जी सुन्दर साथ जी, हाम्रो धर्म प्रचारक राज सुन्दर साथ जी, यदुनन्दन सुन्दर साथ जी हाम्रो स्टेजमा गएर विराजमान होइदिनु होला। आजभन्दा 1 महिना अगाडिदेखि उहाँहरूले सम्पूर्ण सुन्दर साथीलाई नेपाल, भुटान, भारत, अमेरिका, क्यानाडा, युके लगायत युएई, मलेसियामा रहनुहुने सुन्दर साथीलाई वितक र ब्रह्मवाणीको चर्चा सुनाएर पुनः सुन्दर साथीलाई धन्य बनाइदिनु भयो र आजको यो अन्तिम घडीको मौकामा धर्म प्रचारक महात्मोदय राजदिल सुन्दर साथी र यदुनन्दनजी सुन्दर साथीलाई स्टेजमा आइदिन आग्रह गर्दछु र हाम्रो श्री निजानन्द आध्यात्मिक तथा सांस्कृतिक सङ्गठन अध्यक्षज्यूले मलाई एउटा सानो भेट उहाँहरूलाई प्रदान गर्नको लागि यो अन्तिम घडीको मौका मलाई दिनुभएको छ। म यसलाई गौरव ठान्दै उहाँहरूलाई भेट गर्न गइरहेको छु। सम्पूर्ण स्क्वाड्रनवासी सुन्दर साथजीबाट हामीले हाम्रो राजदिल सुन्दर साथजी र यदुनन्दन सुन्दर साथजीलाई यो अभिनन्दनद्वारा सम्मानित गर्न पाउनको लागि हामी सम्पूर्ण सुन्दर साथीहरू धन्य छौँ र आउनुहोस् उहाँलाई तिलक गरेर उहाँलाई भेट स्वरूप हामी प्रदान गर्नेछौँ भन्दै बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, आज की आनन्द की, प्रणाम जी। फेरि पनि सुन्दर साथीहरूलाई एउटा राम्रो मौका छ। आज आइतबार बेलुका लगभग 7:30 बजीदेखि 8, 9 बजीसम्म हामी हाम्रो स्टेजबाटै बाणी गायन, लाइभ बाणी गायन फेसबुक मार्फत, युट्युब मार्फत भरसक्कै हामी मिलाउन सक्यौँ भने जुमबाट पनि सम्पूर्ण सुन्दर साथीलाई बाणी गायनको लाभ गराएर तपाईँहरूलाई आनन्दित गराउने कोसिस गर्दछौँ। र आज बाणी गायनमा हाम्रो सुन्दर साथी हिरा सुन्दर साथीबाट एकल बाणी गायनको प्रस्तुति हुनेछ। सम्पूर्ण सुन्दर साथीहरू प्रतीक्षामा रहनुहोला भन्दै प्रेम प्रणाम जी। प्राणनाथ प्यारे की प्रणाम जी। तिलक कहाँ छ? तिलक प्यारे की